insert मा आज चाहिँ हामी यहाँबाट सिग्नेचर लाइन डेट एन्ड टाइम अब्जेक्टको कुराहरू र यहाँनिर इम्पोर्टेन्ट कुरा इक्वेसन र सिम्बल यो कुराहरू हामी गर्छौँ ल। अब यहाँनिर पहिलो अप्सन छ सिग्नेचर लाइन। हामीले अस्ति सिग्नेचर लेख्नलाई हामीले सर्टिफिकेटमा या आइडी कार्डमा डट डट गरेर तल सिग्नेचर राख्थ्यौँ नि, हो त्यस्तै टाइपको हामीले एउटा लाइन चाहियो सिग्नेचर लाइन भने। अब हामी सिग्नेचर लाइनमा क्लिक गर्छौँ। लाइनमा यस्तो आउँछ सेटअप भनेर। फर्स्टचोटि गर्दा ओके गर्नु होला, त्यो सेटिङ आयो भने। अब सिग्नेचर सेटअप भनेर आउँदैछ यो स्क्रिन। अब यहाँबाट जसको सिग्नेचर गर्नुपर्ने हो त्यो मान्छेको नाम राख्ने, मैले कसैको नाम राख्दिएँ। अनि यहाँबाट सजेस्ट टाइटल, जस्तो फर इक्जाम्पल म्यानेजर भनेको छ हो त्यस्तै टाइप किसिमको यहाँबाट एउटा हामीले राख्नु पर्यो। पोस्ट के काम गर्छ, अनि त्यसपछि इमेल आइडी राखिदिने। यहाँबाट इमेल राखेर ओके गर्ने बित्तिकै एउटा लाइन आउँछ। यो लाइन नै सिग्नेचर लाइन हो सर। यो खास धेरै युज त्यति हुँदैन, तैपनि हामी यो अप्सनको बारेमा जानिराखौँ। यस्तो सिग्नेचर लाइन आउँछ। अब यसलाई हामीले यताउता तलमाथि सराउनलाई यसमा क्लिक गरेर हामीले यहाँबाट फर्मेटबाट टेक्स्ट ऱ्याप, यो ऱ्याप टेक्स्टमा आएर इन फ्रन्ट अफ टेक्स्ट गर्ने हो भने यताउता सराउन मिल्छ। जानेर राख्ने यो लाइन त्यहाँनिर राख्न मिल्छ। सिग्नेचर गर्ने लाइन आउँछ यति नै। अब म अर्को अप्सनमा जान्छु डेट एन्ड टाइम। अब हामीले कहिलेकाहीँ कुनै रिपोर्ट बनाउनु पर्यो रियल टाइमवाला भनेपछि अहिलेको हामीलाई डेट चाहियो यतापट्टि, डेट र टाइम इन्सर्ट गर्नु पर्यो यसमा भने। अब म यहाँनिर डेट टाइममा आउँछु र डेट टाइममा इन्टर गऱ्यो भने यताबाट कुन फर्मेटमा डेट र टाइम राख्ने त तपाईँले एउटा फर्मेट चुज गर्ने। जस्तो यहाँनिर पुरा यहाँनिर मिति मात्रै देखाउने कि या डेट र टाइम यस्तो सेकेन्ड समेतको राख्ने कि होइन, कुनै एउटा फर्मेट चुज गर्ने। र एउटा अप्सन हाम्रो यहाँ दिएको छ अपडेट अटोमेटिकली। यो अप्सन इम्पोर्टेन्ट छ। यदि मैले यो अपडेट अटोमेटिकलीमा टिक लगाएर यहाँबाट चुज गऱ्यो भने यो हाम्रो यहाँनिर घडीमा टाइम चेन्ज हुने बेला त्यहाँ पनि चेन्ज हुन्छ, एमएस वर्डमा पनि। यदि मैले यसमा टिक लगाएन भने मैले हेर्ने, अहिले टिक नलगाइकन यता ल्याउँछु, यसमा टिक मार्क लगाएन ओके गरेँ, यहाँ डेट र टाइम त आयो आजको। तर अब यो टाइम चाहिँ चेन्ज हुँदैन। हाम्रो यो घडीमा टाइम चेन्ज हुने बेला यो टाइम चेन्ज भएर हुँदैन। यो चेन्ज भएको नभएको कसरी थाहा पाइन्छ भने यसलाई सेभ गर्नुपर्छ। पहिला कन्ट्रोल एस गरेर यसलाई सेभ गर्ने कुनै ठाउँमा। जस्तो मैले यसलाई डेस्कटपमा सेभ गरेँ, डेस्कटपमा एउटा नाम दिएर सेभ गरेँ अहिलेको लागि रफली। मैले टाइम राखेर यसलाई डेस्कटपमा सेभ गरेँ। अब मैले यो फाइललाई क्लोज गरेँ। यो फाइललाई क्लोज गरेर ओपन गर्ने बेला हाम्रो यो टाइम भन्ने फाइल छ यतापट्टि, यसलाई ओपन गर्ने बेला यसमा कुनै पनि टाइम चेन्ज भएको छैन। अहिले जस्तो कति छ 7:52:54 सेकेन्ड छ, 7:52:54। यहाँ हाम्रो 53 भइसकेको छ हाम्रो घडीमा, तर पनि यहाँ टाइम चेन्ज भएन। फेरि क्लोज गरेर दोस्रोचोटि ओपन गर्ने हो भने यसमा त्यही टाइम देखाउँछ, टाइम अपडेट भएको हुँदैन, नयाँ टाइम आएको छैन। तर हाम्रो यो घडीमा टाइम चेन्ज भएसँगै हाम्रो डकुमेन्टमा पनि टाइम चेन्ज हुने गर्नु पर्यो भने अब मैले इन्सर्टबाट डेट एन्ड टाइममा आएर अब हामीले कुन फर्मेटको टाइम राख्ने त्यो चुज गर्ने, अनि अपडेट अटोमेटिकलीमा यसमा टिक लगाउने अनि ओके गरिदिएँ। यहाँ टाइम आयो। अब के हुन्छ भने मैले यसलाई सेभ गरिदिएँ, कन्ट्रोल एस गरिदिएँ अघिकै फाइलमा। अहिले 7:54:17 सेकेन्ड छ। अब मैले यसलाई क्लोज गरेर दोस्रोचोटि ओपन गर्ने बेला सेभ गरेपछि क्लोज गर्दै ओपन गर्यो भने होइन 7:54 यहाँ 32 सेकेन्ड भयो। फेरि मैले क्लोज गर्दै यसलाई ओपन गर्ने हो भने फेरि यसको टाइम चेन्ज भएर आउँछ। हाम्रो घडीमा टाइम चेन्ज हुने बेला हामी यहाँबाट यो अपडेट गरे पनि यो टाइम अपडेट भएर आउँछ यसरी। होइन F9 प्रेस गर्दै गयो भने यहाँ टाइम चेन्ज भएर आउँछ। यो प्रकारको हाम्रो हुन्छ डेट एन्ड टाइम। अब अर्को टपिक छ अब्जेक्ट भन्ने। इन सर्ट अब्जेक्ट होला। यो अब्जेक्ट भनेको कुनै अरू ठाउँमा जस्तो हाइपर लिङ्क थियो नि त्यस्तै किसिमको हो अब्जेक्ट भनेको। हाइपर लिङ्कमा एउटा लिङ्क आउँथ्यो,
जस्तो माई पिक भनेर लेख्थ्यो, त्यसमा क्लिक गरेपछि फोटो आउँथ्यो भने यसमा एउटा अब्जेक्ट आउँछ, एउटा आइकन आउँछ। त्यो आइकनमा क्लिक गरेपछि कुन फोटो खुल्ने बनाएको छौ या कुन फाइल बनाएको छौ त्यो खुल्छ क्या। अब्जेक्टमा क्लिक गरेर कुनै अरू ठाउँबाट कुनै अब्जेक्ट ल्याउनु पर्यो, कुनै अरू सफ्टवेयरमा बनाएको चिज भनेपछि हामी युज गर्छौँ क्रिएट फ्रम फाइल गर्ने। अब्जेक्टबाट क्रिएट फ्रम फाइल, क्रिएट फ्रम फाइलमा आइसकेपछि ब्राउजमा आउने, यहाँनिर क्रिएट फ्रम फाइलमा क्लिक गर्ने अनि ब्राउजमा क्लिक गर्ने। ब्राउजमा क्लिक गरेपछि यताबाट एउटा फाइल चुज गर्ने, जस्तो कुनै फोटोहरू चुज गर्न सक्नुहुन्छ। मैले यहाँ पिक्चर्सबाट एउटा फोटो चुज गरेँ, मानौ यो फोटो, यसलाई मैले इन्सर्ट गरेँ। इन्सर्ट गरेपछि यहाँनिर लिङ्क टु फाइल र डिस्प्ले एज आइकनमा टिक लगाएँ। यो गर्ने भने एउटा आइकन यहाँ देखिन्छ, हाम्रो एमएस वर्डको फाइलमा एउटा आइकन देखियो, जुन फोटो थियो त्यो यस्तो आइकन बनेर आउँछ। अब मैले यसमा डबल क्लिक गर्यो भने यो फोटो चाहिँ ओपन हुन्छ। यसमा क्लिक गर्ने बित्तिकै हैन, जुन फोटोको हामीले त्यहाँ आइकन बनाएको थियौँ, अब्जेक्ट ल्याएको थियौँ, त्यो फोटो यसरी ओपन हुन्छ। जस्तो हामीले यहाँ इक्वेसनमा हाम्रो थुप्रै किसिमका म्याथमेटिक्सका हिसाब किताबहरू फर्मुलाहरू लेख्नु पर्यो भने युज गरिन्छ। जस्तो बीजगणितको कुनै फर्मुला लेख्नु पर्यो, जस्तो फर इक्जाम्पल मैले यहाँनिर एउटा हामीलाई सिग्मा चाहियो, र सिग्मा चाहियो भने सिग्मा लेख्न सक्छौँ त्यतिकै, अथवा अन्डर रुट चाहियो मलाई, स्क्वायर रुट, स्क्वायर रुट त्यतिकै यहाँ लेखिँदैन। कुनमा छ त, एमा छ कि बीमा छ, कुन फन्टमा छ हामीलाई थाहै छैन हैन। त्यस्तै मैले साइन कस यस्ता लगहरू हैन थुप्रै किसिमका चिजहरू लेख्नु पर्यो म्याथमेटिकल भने अब हामी जान्छ इक्वेसनमा। इक्वेसनमा क्लिक गरेपछि यहाँ अलरेडी बनाएको एक दुईवटा इक्वेसनहरू छन्, यो फर्मुलाहरू छन्। यो बाहेक हामी जान्छौँ इन्सर्ट न्यू इक्वेसन। इन्सर्ट न्यू इक्वेसनमा क्लिक गर्ने। इन्सर्ट न्यू इक्वेसनमा आइसकेपछि अब हाम्रो यो स्क्रिन आउँछ, यो यसरी टाइप अ इक्वेसन हियर भनेर लेखेर आउँदैछ। यसलाई लेफ्ट साइडबाट लेख्छौँ, यो बिचमा छ, यसलाई लेफ्टमा गर्छ, कन्ट्रोल एल भनेको लेफ्ट हुन्छ, कन्ट्रोल प्लस एल गरेपछि लेफ्ट एलाइनमेन्ट हुन्छ। यो आइसकेपछि अब माथि डिजाइन भन्ने खुला छ। डिजाइनमा हाम्रा थुप्रै कुराहरू छन्, यो सबै चिजहरू हामी युज गरेर म्याथमेटिकल बीजगणितको फर्मुलाहरू हामी हेर्न सक्छौँ। ल अब यसमा के छ भने डिजाइनमा पहिलो यतातिर छ सिम्बल्स। मलाई कुनै सिम्बल चाहियो भने यताबाट, जस्तो मैले साइन कस थीटा चाहियो, थीटा लेख्नु पर्यो। अब त्यो कहाँ छ त, यसमा यो सिम्बल्सबाट नै हामी हेर्छौँ। यसमा यो मोर सिम्बल, यो तलवाला लास्टवाला आइकनमा क्लिक गरेर मोरमा यहाँ थुप्रै सिम्बलहरू दिएको छ। जस्तो यो के हो, यसको नाम हो थीटा, यो के हो हाम्रो एप्सन, यो के हो हाम्रो, यस्ता थुप्रै सिम्बलहरू छन्, यो हामी युज गर्न सक्छौँ। जस्तो कुनै ठाउँमा यस्तो लेख्नु पर्ने होला, युनियन, इन्टरसेक्सन हैन, यो हरेक कुराहरू बनाउनु पर्यो भने हामी युज गर्न सक्छौँ। यस्ता चिज बनाउनु पर्ला। अब मैले यहाँबाट जस्तो यो लेखेँ हैन, यहाँ त्यही लेखिन्छ। मैले बिटा यस्तो कुनै सिम्बल लेख्नु छ भने यता सिम्बल्सबाट चुज गर्ने। सिम्बलको नाम यहाँ दिइदिएकै हुन्छ, यसको नाम के हो त हामीलाई थाहा छैन भने यहाँ लेखिया छ, नट इक्वल टु, यो के हो एप्रोक्सिमेटली भनेको छ। यस्ता थुप्रै छन्, तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। त्यो बाहेक अब हाम्रो यतापट्टि छ फ्र्याक्सन। अब तपाईँलाई 1/2, अब हेर्नु यो लाइन भन्दा यतापट्टि आएर स्पेस गरेपछि अब हामी नयाँ इक्वेसन ल्याउन सक्छौँ। एउटा यति लेख्नु छ, अब मैले यो बक्स आउँदैछ, यो एउटा टेक्स्ट ब्लक आउँदैछ, यो भन्दा बाहिर क्लिक गरेर स्पेस गरेर फेरि हामी इन्सर्टबाट यो इक्वेसनबाट हामी इन्सर्ट न्यू इक्वेसनमा क्लिक गर्छौँ। अब यसरी आउँछ। अब मैले फ्र्याक्सन युज गर्न सक्छु। यहाँ फ्र्याक्सन भन्ने छ, फ्र्याक्सनको मतलब हामीले 1/2 या 5/2 त्यो हामीले बट्टेमा लेख्नु पर्ने हुन्छ नि, त्यस्तो लेख्नु पर्यो भने युज गरिन्छ। मैले यहाँबाट ल फ्र्याक्सन, अब कस्तो प्रकारको फ्र्याक्सन युज गर्ने त यहाँ दिएको छ, यो खाली बक्स छ नि, यसमा क्लिक गर्यो भने
यो खाली बक्समा अङ्क लेख्न मिल्छ। यसमा क्लिक गरेर 1 राख्न सक्छौँ। यहाँ तल आएर 2 लेख्न सक्छौँ अर्को बक्समा। हो यो टाइपले मलाई यतापट्टि आएर स्पेस गरेर गएको हेर्ने या यो लाइन भन्दा बाहिर आएर यता प्लस गरेर अब तपाईले फेरि 1/2 लेख्नु पर्यो भने फेरि इन्सर्टबाट हामी इक्वेसन यहाँबाट न्यू इक्वेसन अनि यताबाट फ्र्याक्सनबाट यसरी चुज गर्न सक्छौँ। तर मलाई हेर्ने अलि यो लामो प्रोसेस लाग्दैछ नि हैन। यसको सर्टकट की पनि छ सर। त्यहाँ नगएर हामी सिधै अल्टसँग प्लस गरेर हेर्ने। अल्ट प्लस अल्टसँग प्लस अल्टसँग के प्रेस गर्यौं प्लस प्लस मात्रै अल्ट सँगै प्लस प्रेस गर्नुस् भनेको। यो बीचको प्लसको काम छैन। यो गर्यो भने चाहिँ हाम्रो के आउँछ न्यू इक्वेसन। अब मैले त्यहाँ इन्सर्टबाट यहाँ जानु परेन, धेरै लामो प्रोसेस हुँदैछ। त्यही भएर हामी के गर्छौं अल्टसँग प्लस गर्छौं है। अल्ट दबाउने अनि यतापट्टिको प्लस प्रेस गर्ने। ल मैले यो मेचेर हेर्ने। मैले सिधै अल्टसँग प्लस गर्छु। यसरी हाम्रो छिटो हुन्छ काम। अल्टसँग प्लस गर्यो भने न्यू इक्वेसनमा पुगिहाले म। अब मैले भर्खर सिकाएको थिएँ फ्र्याक्सन। अब यसपछि छ यता स्क्रिप्ट। स्क्रिप्ट त हामीले पढिसक्यौं। सुपर स्क्रिप्ट र सब स्क्रिप्ट भन्ने पढाएको थियौ नि। त्यही हो, पावरमा लेख्नु पर्यो युज गरिन्छ। यता आउँछ यो पावरमा लेख्नलाई यो हेर्ने। यो सुपर स्क्रिप्ट भने माथि पावरमा लेख्छ, सब स्क्रिप्ट भनेको तल उसमा लेख्छ बेसमा। अनि दुईटैमा लेख्नु पर्यो भने यो युज गर्ने। यो खाली बक्समा लेख्न मिल्छ। ओके हेर्नुपर्छ हामीले। अब यो तपाईले चुज गरेर यहाँ राख्न सक्नुहुन्छ 5। मैले यहाँ माथि स्क्वायर गर्नु छ नि यस्तो दुईटै बक्समा क्लिक गर्ने। ल अब यसपछि हाम्रो फेरि मैले अल्ट प्लस गरे। अब यसपछि अर्को छ रेडिकल। रेडिकल भनेको यसको स्क्वायर रुटहरु चाहियो। स्क्वायर रुट हैन, रेडिकल विथ डिग्री छ। अनि यहाँ छ यो मैले यो वाला राख्यो भने यहाँ जति पनि लेख्न मिल्छ। यहाँ 4 पनि लेख्न मिल्यो। यतापट्टि आफूले जति पनि राख्न सक्नुहुन्छ। यो प्लस माइनस हिसाब जे पनि गर्न मिल्छ। र यो बक्स भन्दा बाहिर आउने स्पेस गर्ने। फेरि यतापट्टि थप्नु छ भने अल्ट प्लस गर्यो भने यहाँ नयाँ थपिन्छ। अब रेडिकल पछि इन्टिग्रल छ। यहाँबाट पनि तपाईले यस्ता चीजहरु लेख्नु पर्यो भने कहिलेकाहीँ हामीले म्याथमा युज गर्न सक्नुहुन्छ। अप्पर लिमिट लोयर लिमिट वाला हुन्छ यो म्याथमा। कतै यो चीजहरु पनि युज गर्न मिल्यो। यहाँ कुनै अंक राख्न मिल्यो तपाईले राख्न सक्नुहुन्छ। त्यस्तै मैले तल आएर अरु चीजहरु अल्टसँग प्लस गरे। र यतापट्टि छ अब लार्ज अपरेटर। लार्ज अपरेटर भनेको यस्तो सिग्मा समेसन भन्छ। समेसनहरु राख्नु पर्यो। यस्तो कुनै यहाँ तल अंक लेख्नु पर्ने छ भने यतापट्टि कुनै भ्यालु वाला छ भने जस्तो यहाँ लेख्या हुन्छ नि कहिलेकाहीँ यस्तो हुन्छ। यो यस्तो लेखेको वाला बनाउनु छ भने तपाईले यो टाइपको बनाउन सक्नुहुन्छ समेसनहरु है। यसै भित्र समेसन भित्र नै हेर्ने। जस्तो तपाईले यो बक्स छ नि यो खाली बक्स यसमा क्लिक गरेर तपाईले यस्तो चीज पनि राख्न सक्नुहुन्छ जुन हामीले फ्र्याक्सन युज गरेका थियौ नि। फ्र्याक्सनहरु यो अन्डर रुटहरु सबै युज गर्न मिल्यो यसै भित्र पनि। यो खाली बक्समा तपाईले माथिबाट आएर जे पनि युज गर्न सक्नुहुन्छ क्या। जस्तो डिजाइनमा आएर मैले यहाँबाट मानौ पहिला रेडिकल युज गरे। रेडिकल भित्र मैले फ्र्याक्सन युज गर्छु भने फ्र्याक्सन पनि युज गर्न मिल्यो। यस्तो हेर्नु हरेक चीज युज गर्न मिल्यो। तपाईले खाली बक्समा जे पनि बनाउन मिल्यो। यसरी बनाउन सक्नुहुन्छ है। यो तपाईको म्याथमेटिकलको कुनै क्वेशन पेपर बनाउनु पर्यो भने त्यतिबेला हामी टाइपिङ गर्न सक्छौं। अब फेरि म अल्टसँग प्लस गरेर अब यताहरु के छ ब्र्याकेटहरु छन्। अब ब्र्याकेटहरु चाहियो। ब्र्याकेट नर्मल ब्र्याकेट त हामी किबोर्डबाट पनि लेख्न सक्छौं। अब जस्तो हामीलाई यस्ता लाइनहरु चाहियो भने त अलि गाह्रो हुन्छ। अब यस्ता किसिमका हुन्छन् म्याथमा यो ठाडो लाइन अथवा यो विभिन्न किसिमका ब्र्याकेटहरु छन्। यस्तो ब्र्याकेट चाहियो भने हामी उसरी लेख्न त गाह्रो हुन्छ।
तपाईँले कुनै पनि प्रकारको ब्राकेटहरू यहाँबाट राख्न सक्नुहुन्छ। त्यस्तै हामीले अलसँग प्लस गरेर यताबाट फङ्सनहरूमा साइन कस होइन यो राख्न मिल्यो। साइन तपाईँले कति डिग्री जस्तो ट्यान अथवा यसको मान कति हुन्छ यो चिजहरू लेख्नु पर्यो। अनि यस्तै हाम्रो एसेन्ट भन्ने छ। एसेन्टमा यस्ता चिजहरू दिएको हुन्छ जस्तो फर इक्जाम्पल मैले 100 बार लेख्नु पर्ने छ। 100 बार भनेको 100 लेखेर माथि एउटा लाइन दिया हुन्छ नि बार अन्डरलाइन त गर्न आउँछ माथि टपमा बार राख्नु त। अब हामीलाई एसेन्टमा आएर यतापट्टिबाट हामी बार भन्ने चुज गर्न सक्छौँ। अब हाम्रो त्यो बार कता छ यता छ हेर्नु एउटा यहाँ पनि छ ओभर बार भन्ने छ यहाँनिर दिया छ बार भनेर यो दिया छ नि विभिन्न अप्सनहरू छन् यहाँनिर डट छ डबल डट छ यहाँबाट ट्रिपल डट छ थुप्रै छ नि। यहाँनिर बारमा क्लिक गऱ्यो भने यस्तो बार आउँछ यतापट्टि हामी 100 लेख्न सक्छौँ। अब तपाईँलाई 100 बार भने के हो त बाहिर स्पेस गरेर इक्वल टु यो लेख्न मिल्यो हरेक चिजहरू। ओके ल अब यसरी नै हामी अरू छन् सबैको चार चारवटा बनाएर हेर्नु होला। लिमिट एन्ड लगवाला छ तपाईँलाई यो हेर्न सक्नुहुन्छ आफै बनाउनु होला। अपरेटरहरू छन् यहाँ इज टु इक्वल टु वाला डबल इक्वल टु प्लस होइन यो सबै यस्ता किसिमका अपरेटरहरू चाहियो भने युज गर्ने। लास्ट छ म्याट्रिक्स छ। अब विभिन्न म्याट्रिक्सहरू युज गरेर हुन्छ नि हामी। अब यहाँ 3/2 2/2 को म्याट्रिक्स यहाँ छ अनि यहाँ के छ हाम्रो 2/3 को तर यसमा ब्राकेट छैन। म्याट्रिक्समा त ब्राकेट लगा हुन्छ नि त 2/2 छ जस्तो 3/3 बनाउनु पर्यो भने 3/3 म्याट्रिक्समा ब्राकेट छैन। यो वाला युज गर्यो भने यसमा ब्राकेट छैन यस्तो आउँदैछ। अब मैले ब्राकेट राख्नु पर्यो भने सबै सिलेक्ट गरेर यहाँनिर हामीले भर्खर पढाएको थियो नि ब्राकेट वाला अप्सन त्यसमा आउने पहिला ब्राकेट राख्ने ब्राकेट भित्र हामी म्याट्रिक्स बनाउन पनि सक्छौँ। यस्तो गर्न पनि मिल्यो। पहिला तपाईँले यहाँनिर ब्राकेट राख्ने अलसँग प्लस गरेर यहाँबाट कन्ट्रोल एल गर्यो भने लेफ्ट साइडमा आउँछ। ब्राकेटबाट मैले यस्तो ब्राकेट राख्नु छ यो राखेँ फर्स्ट अनि यो खाली बक्समा क्लिक गरेर यो भित्र हामी म्याट्रिक्स राख्न सक्छौँ। म्याट्रिक्सबाट यो राख्यो भने यस्तो आउँछ। अब यो खाली बक्समा लेख्न मिल्यो अङ्क यहाँ कति राख्ने यहाँ कति लेख्ने यहाँ 0 उल्टा भयो ठिकै छ। माइनस पनि हुन्छन् कुनै माइनस भ्यालु पनि राख्न मिल्यो। आफ्नो तरिकाले म्याट्रिक्स बनाउन सक्नुहुन्छ। ओके